शेरधनले यो विवाह गरेर केपी ओली पशुपति जानुको बिचमा त म ठुलो ताजात्म्यता देख्छु यिनको सांस्कृतिक विचरण र उनको चाहिँ धार्मिक विचलन हो प्रधानमन्त्री त्यहाँ गए त त्यहाँ गएर पूजा गरे लाखबत्ती बाले अब लाखौँ जो कम्युनिस्ट कार्यकर्ताहरू हुन्छन् अरूले चाहिँ के गर्ने रहेछन् भोलि पुष्पलाललाई गद्दार भन्ने हरामीहरूले मलाई थाहा पाउँछन् र मलाई थाहा छ नि मलाई यिनीहरूले कसरी हेर्छन् म को हुँ मलाई कसैले भन्नुपर्छ र यो यौन भन्ने विषय होइन भन्ने कुरा त पाखण्ड हो नि यो चाहिँ ब्रह्मचारीहरू पैदा हुने स्रोत थियो हो नि त त्यो ब्रह्मचारी भन्ने हुनै सक्दैन त्यो त्यो ठगियो सिधै पाखण्ड हो हुनै सक्दैन एउटा पण्डितले त्यो चाहिँ भाषण दियो भने म पत्याउँदिनँ मिया बिबी राजी हेतो क्या गरेका काजी भन्ने एउटा संस्कृति त उसको पहिचान हो नि शेरधनले जति कुरा गरे पनि त्यही नै उनको पहिचान हो धर्मलाई संस्कार संस्कृतिलाई कसरी व्याख्या गर्छ त्यो प्रश्नप्रति त व्यव उत्तरदायित्व हुनुपर्छ जस्तो हामीले सेरधनको कुरा गर्यौँ नि नेतै आँखा हो भन्छ दे आर द आइज अफ द नेसन उसले जस्तो देख्छ त्यो देशले त्यही देख्छ किन जस्तो साँच्चै हाम्रो मुलुक धर्मनिरपेक्ष हो भने उहाँहरूले पदीय हिसाबले त्यहाँ जस्तो उहाँहरू सेतो कहिले भोटो देखाउने जात्रा भन्नुहुन्छ कहिले के जाति कुमारीको के जाती दर्शन भन्नुहुन्छ धर्मनिरपेक्ष राज्यको हेड अफ द स्टेट वा गभर्मेन्टले चाहिँ त्यो गर्नै नपाइँदो रहेछ उहाँहरू त गरि आउनु भएको छ खालि तेरो मेरोले विषय हो कि भन्ने भ्रम सिर्जना भएको मात्रै मेरो चाहिँ मैले चाहिँ जे गरे नै हुने हुन्छ भनौँ न अहिले एउटा आम कार्यकर्ताले एउटा मोडलसँग विवाह गर्दै हिँड्थ्यो भने त्यसको के हालत हुन्थ्यो होला भएन यो राम्रो भएन साथी हो यो उग्रवाद हो अहिले ठिक ठाउँ लैजाँदैन भने त्यो कुरा आ तर विचार उनीहरू त भौतिक रूपमै सिद्धिए हामीले टोटल ठगेका हौँ डाँटेका हौँ समाज अझ पछाडि परेको हो पारिएको हो भन्छन् अझ यिनीहरू त यो काम अब गर्न पाइने छैन यो जनआन्दोलन यस्तो पनि जनआन्दोलन हुन्छ यो जनआन्दोलन हो यो केही होइन के यो खेती होइनको व्यवसाय हो र मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यिनीहरूले राजनीतिलाई चाहिँ व्यवसाय बनाएका छन् म जहाजमा चाहिँ हिँडिरह उडिराखेको छु त्यहाँबाट म फटफटाएँ मलाई रिस उठ्छु म यहाँबाट हाम फाल्छु भन्यो भने सकिन्छ हाम फाल्न त्यहाँबाट कम्युनिस्ट नेता भन्ने बित्तिकै खालि नेतृत्वको मात्रै कुरा भएन पदको मात्रै कुरा भएन विचारको मात्रै कुरा भएन आफ्नो छोरीको विवाह गरेँ उनले एकाउन्नजना जन्ती चाहिँ प्रवेशै दिएनन् mm. जनवादी विवाह जनवादी संस्कृति सादा जीवन उच्च विचार यो पाखण्डपूर्ण कुरा हो र ठगी हो यो हुँदैन भन्ने त मलाई कसैले सिकाउनै पर्दैन mm. एकाउन्नभन्दा बाहुन्न त जन्ती लान पाइँदैन त पञ्चायत गेटमा पुलिस बस्थ्यो म यहीँ छु यी जन्ती जाने म जनादेशको पनि यो उल्लङ्घन मान्छु र म आफ्नो खेद्मा प्रकट गर्न चाहन्छु सिद्धो यो आन्दोलन होइन कडा होइन सहितको त्याग मन्दिर तोड्नु एक खालको उग्रता हो भने कम्युनिस्टहरू मन्दिरमा जानु अर्को खालको उग्रता हो मैले देख्दा त हामी त धन्न भनौँ न भाग्यमानी रहेछ हो अहिलेसम्म हामी यति बोल्नको लागि हाम्रो ज्यान छ जीवन छ छोराछोरीलाई एउटा व्यवस्थापन गऱ्यौँ अरू पनि भयो मैले तिस वर्ष अघि नै के प्रश्न उठाएको थिएँ भने यिनीहरू कम्युनिस्ट होइनन् कम्युनिस्टसँग जोडेर यिनीहरूलाई हेर्दैन हेरौँ स्वागत छ यहाँलाई ल हस् धन्यवाद विवाह मृत्यु जन्म यी सबै कुरा पद्धति हुन् जीवन व्यवहारका आधारभूत विषयहरू हुन् भनेर बुझिन्छ तर शेरधन राईले गरेको विवाह चाहिँ आलोचना खिसिट्यौरी सँगसँगै कतिपय तारिफका विषयमा पनि जस्तो जोडिएको छ र सामाजिक सञ्जालमा बढी आलोचना नै भएको छ एउटा उमेर अलि परिपक्व उमेर भएको एउटा मानिसले विवाह गरौँ किन चर्चा र आलोचनाको विषय भयो डाक्टर साहब यस्तो विषय किन हुन्छ त्यसको मैले त जे गरे पनि विरोध गर्नुपर्छ भन्ने हो कि त्यहाँ समस्या पनि देखियो त्यसको दुई तिनवटा कुरा यदि आलोचना भएको छ भने त्यसको पछाडि दुई तिनवटा कुरा भएको हुनुपर्छ भन्न ठान्छु म एउटा कुरा त के भने यो जुन वैवाहिक सम्बन्ध भयो त्यसको उमेरको स्थिति अनुमेलपूर्ण देखियो एउटाको उमेर अडचालिस वर्ष दुलैको उमेर बिस बाइस वर्ष भनेपछि त्यो अलिकति विसङ्गतिपूर्ण हो कि बाहुन्नतिरको उमेर भन्ने भनाइ पनि छ सञ्जालमा विभिन्न आलोचना एउटा त्यो भयो अनि अर्को चाहिँ उनीसँग जोडिएकी एकजना अर्की युवतीको पनि बारम्बारको उनीमाथिको प्रहार असन्तुष्टि ती विषयहरू कहिलेकाहीँ सहमतिमा टुङ्गिए इत्यादि ती महिलामाथि कारबाही गर्ने के के भन्ने कुरा पनि हामी सामाजिक सञ्जालमा छ्यापछ्याप्ती सुन्थ्यौँ दोस्रो चाहिँ यो तेस्रो उनले त आफूलाई कम्युनिस्ट नेता भनेको छ अब कम्युनिस्ट नेता भन्ने बित्तिकै खालि नेतृत्वको मात्रै कुरा भएन पदको मात्रै कुरा भएन विचारको मात्रै कुरा भएन पार्टी सङ्गठनको मात्रै कुरा भएन सँगसँगै एउटा जीवन दर्शनको जीवन पद्धतिको र योबाट चाहिँ कस्तो सन्देश दिन खोजिँदैछ किनभने अर्को पक्ष चाहिँ मोडल भन्ने छ एउटा मोडलको मोडल भन्ने मोडल बित्तिकै उपभोक्तावादी संसारको एउटा पुँजीवादी उपज हो त्यो मोडल भनेको पुँजीवादी वस्तु हो शरीरको प्रदर्शनद्वारा भन्नु आफ्नो व्यवसायलाई आफ्नो प्रतिभालाई बजारमा लैजाने नामलाई चाहिँ मोडल भनेका छन् यिनीहरूले र त्यो मोडललाई हेर्ने आफआफ्नै आप कोण प्रतिकोणहरू पनि छन् अब ती सबै कुरा त्यहाँ प्रयुक्त हुन जाँदा यसले कस्तो सन्देश दिन्छ त त्यो सन्देशको खोजी हो जुन तपाईँले यता त्यता भन्नुभएको छ त्यो उनीहरूको आशा निराशा भन्दा पनि अब हामीले यसबाट के सिक्ने त नेताज्यू मन्त्रीज्यू सिक्छ अब भनेपछि त सबै मोडलको पछि लाग्नुपर्ने हो कि कम्युनिस्ट पार्टी जनवादी विवाह भन्थे सादा जीवन उच्च विचार भन्थे यसले के दिन्छ त मेसेज किनभने यी समयमा विवाहहरू ठुलो रकमका दुई करोड तिन करोडका खर्चबाट विवाह गर्ने तड्किला भड्किला विवाह मात्रै होइन पार्टी इत्यादि पनि त्यसरी नै गर्ने व्रतबन्द अझ इङ्गेजमेन्टमै दस लाख पन्ध्र लाख खर्च गर्ने र सयजनाको जन्ती लिएर जाने अब यही बिचमा हामीले भनौँ न लोकमान सिंह कार्कीले आफ्नो छोरीको विवाह गरे उनले एकाउन्नजना जन्ती चाहिँ प्रवेशै दिएनन् ती भन्दा अरूलाई अब यिनीहरूको कुरा गरौँ यहाँ चाहिँ प्रधानमन्त्रीको ध्यान आकर्षण राष्ट्रपतिको ध्यान आकर्षण मन्त्रीहरू जन्तीमा जाने भन्ने सबै कुरा हामीले देख्यौँ नि त त्यसपछि मलाई लाग्छ यो विषय चाहिँ एउटा टिका टिप्पणीको तिक प्रकरण बनेको हो जस्तो मार्क्सवादी दृष्टिकोण विवाह यौन र जीवन पद्धतिबारे जुन खालको व्याख्या र विचार निर्दिष्ट गरिएको छ त्योभन्दा बाहिर गएको हुनाले यो आलोचना भयो भन्ने हो तपाईँको होइन यसबाट के सन्देश जनवादी सांस्कृतिक मान्यता भन्दा बाहिर गएको हुनाले यो आलोचना भयो भन्ने हो तपाईँको तर्क त्यो होइन मेरो त्यो मासलाई सर त्यसरी दीक्षित गरिएको छ नि त र त्यही आदर्श बोकेर हिँडेका एउटा नेता हुनु अब त्यो आदर्शको कितामा उभिएका नेताले दिने चाहिँ सन्देश कस्तो हुनुपर्छ भन्ने प्रश्नलाई मैले प्रस्तुत मात्रै गरिदिन खोजेको अब मलाई थाहा छ नि यो यिनीहरूले जे भने हामीलाई जे सिकाए जनवादी विवाह जनवादी संस्कृति सादा जीवन उच्च विचार यो पाखण्डपूर्ण कुरा हो र ठगी हो यो हुँदैन भन्ने त मलाई कसैले सिकाउनै पर्दैन तपाईँको निष्कर्ष पनि त्यो मलाई राम्रोसँग थाहा छ अर्को ज्वलन्त अँ अब उनीहरूले त त्यो कुरा मानेका छैनन् जस्तो एङ मार्क्सकै एउटा कुरा आयो अब यिनको के कुरा गर्ने यिनका महागुरुकै कुरा गरौँ न मार्क्सकै सन्दर्भमा के आयो भने मार्क्स लाई अत्यन्त स्नेह श्रद्धा माया गर्थिन् जेनी मार्क्सले किनभने मार्क्स मार्क्स हुन् भन्ने कुरा उनलाई थाहा थियो थाहा थियो मान्छे के हो भन्ने मान्छेले थाहा पाउँदैन नि म के हो भन्ने कुरा कसले थाहा पाउँछ र पुष्पलाललाई गद्दार भन्ने हरामीहरूले मलाई थाहा पाउँछन् र मलाई थाहा छ नि मलाई यिनीहरूले कसरी हेर्छन् म को हुँ मलाई कसैले भन्नुपर्छ र मलाई आफै थाहा छ जसले पुष्पलाललाई गद्दार भन्नु पुष्पलाल भनेको कम्युनिस्ट आन्दोलनको आमा होइन जसले आमालाई बोक्सी भन्छ त्यो हरामीले अनि दिदीबहिनीलाई के भन्दो हो भनौँ त त्यसले बजारमा पुर्याउँदैन मलाई केही भ्रम छैन मार्क्सको बारेमा एउटा प्रकरण आयो मा त्यस्तै जेनी मार्क्स अन्त्यमा बिरामी भइन् बिरामी भएपछि अब माक्स त चिन्तन गरिरहने बायोलोजिकल कुरा पनि भयो घरमा एकजना सहयोगी थिइन् उनले गर्भधारण गरिन् एक दिन यो कुरा जेनीले थाहा पाएन भने साह्रै ठुलो पीडा हुन्छ र उनले थाम्न सक्ने छैनन् भन्ने कुरा मार्क्सका अभिन्न मित्र एङ्गेल्सलाई थाहा थियो जसले यो कुरा थाहा पाए त्यसपछि उनले के गरिदियो भने यो गर्व मेरो हो एङ्गेल्सले त्यो भने भनिदिए त्यस्ता साथी सुरेन्द्र केसरीले पाउँछ होला त अहिले सुरेन्द्र केसरीलाई नाङ्गा बनाएर सडकमा घुमाउनु पर्छ भन्नेहरूको सङ्ख्या यहाँ एट्टी पर्सेन्ट छ तिनले मलाई इज्जत गर्लान् मेरा केही कमी कमजोरी भयो भने पनि तिनीहरूले मलाई व्यवस्थापन गर्दैनन् भने त मेरो त आशै छैन नि माक्सका पालादेखि यो समस्या विद्यमान थियो किन यौन त वास्तविकता हो यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने मात्रै चुनौती हो यो यौन भन्ने विषय होइन भन्ने कुरा त पाखण्ड हो नि यो चाहिँ ब्रह्मचारीहरू पैदा हुने स्रोत थियो हो नि त त्यो ब्रह्मचारी भन्ने हुनै सक्दैन त्यो त्यो ठगियो सिधै पाखण्ड हो हुनै सक्दैन एउटा पण्डितले त्यो चाहिँ भाषण दियो भने म पत्याउँदिनँ यिनीहरूले आदर्शको कुरा गर्ने पनि पण्डितले ब्रह्मचार्यको कुरा गर्नु र कम्युनिस्टले यौन र विवाह इत्यादिको कुरा गर्ने एउटै कुरा हो त्यसमा मलाई भ्रम छैन खालि मैले के भनेको भने योबाट समाजले युवाले त्यो पार्टीले के सन्देश पाए त उनले भनौँ न के मैले भन्नु खोजेको भन्छन् होला त उनले यो मात्रै मैले प्रश्न उठाइकन छ डाक्टर साहब यसमा धेरै जाने कुरा पनि भएन निजी जीवनको पाटो उनलाई मन पर बिहे गरे गरे तर विवाहका अवस्थाहरूबारे चर्चा उनले ठुलो प्रश्न उठाइदिए कि अब विवाहलाई कसरी हेर्ने भन्ने स्वस्तानीमा सत्तरी वर्षका कुनै के ब्राह्मणलाई तेह्र वर्ष कि सात वर्ष कि ब्राह्मणी भन्ने हामी कथा सुन्थ्यौँ आज यो स्थिति आयो त्यही आधारमा त्यो किताब नै च्यात्नुपर्छ भनेर त एउटी कमरेडनीले हाउसमै हाउसमेट उठाएको थिइन् तर त्यसको नकारात्मक पक्ष त्यो भयो भने सकारात्मक अन्य पाटा पनि थिए तर सकारात्मकलाई नहेर्ने यी नेताहरूको समस्या देखियो होला शेरदन राईका सकारात्मक यो विवाहका सकारात्मक बाटो आगामी दिनमा देखिएलान् तर जे विषय अहिले आयो यो विवाहका हाम्रा चलन र पद्धतिहरू र उमेर समूहमाथि प्रश्न एउटा चर्चा एउटा भनौँ एउटा नयाँ खालको परिस्थितिको चर्चा चाहिँ गर्नुपर्ने स्थिति सेरदनले निम्त्याइदिनुभयो सायद यसले एउटा समाजलाई सकारात्मक चर्चाका निम्ति बहस नै सिर्जना गरिदिएको छ युवाहरूले व्यङ्ग गरेर चुनौती हो हामीलाई भन्ने तर्क पनि सामाजिक सञ्जालमा राखेको हामी देख्छौँ तथापि यो सन्दर्भमा यो विवाहलाई अनमेल विवाहको रूपमा व्याख्या गरिएको छ कतिले त्यो भनेका छैन हो पनि अनमेल विवाह हाम्रा समाजका विवाह पद्धतिहरूका विवाहमध्ये एउटा अनमेल विवाह पनि एउटा विवाहको चरित्र हो कानुनी रूपमा यो विगतमा कस्तो थियो अनमेल विवाहबारे मान्छे कानुनी पाटो कस्तो थियो र आजको अनमेल विवाहलाई को सन्दर्भमा यो विवाहबारे डाक्टर साहबको कस्तो धारणा छ अलिकति राख्नु यो त अब उनीहरूको सहमतिको कुरा भयो उनी मिया बिबी राजी हेतो क्या गरेका काजी भन्ने एउटा हिन्दीमा सन्देश त अब सकारात्मक गएको जनताले आम मानिसले हेरिराखेकै छन् सन्देश के हो र उनीमाथि प्रश्न यौन यौनजन्य र यौनिकजन्य जीवनबारे उनको दृष्टिकोण के हो भन्ने कुरालाई पनि हेरेका छन् र बालिकाले अर्को प्रश्न उठाइराखेकी पनि छन् कता के हो भन्ने कुरा जोडेर मान्छेले भोलि यो पर्गेल्ने कुरातिर उनले जवाब दिनै पर्ने स्थितिमा उनले आफूलाई उभिएका छन् शेरधामले तथापि विवाहका पद्धतिहरू र त्यसका कानुनी आधारहरू विगतमा कस्ता थिए आज हामी कहाँ आइपुग्दौँ विवाहबारे अलिकति चर्चा गरौँ अब यो तथापिलाई पहिला सम्बोधन गरिदिउँ तथापि चाहिँ लाई टेको लाउने हो भने त तथापिले महरालाई सिद्ध्यायो तथापिको यहाँ गुन्जाइस हुँदैन किनभने यही प्रकरणमा महरासि दे यही प्रकरणमा शेरधन यो गर्दैछन् तथापिको हकमा यति मात्रै हो जहाँसम्म अनमेल विवाह इत्यादिको कुरा छ सामान्यतया दस वर्षको भिन्नता सहज मानिन्छ सामान्यतया अब यहाँ त डबलले पनि मानिरहेको छैन चौवालिस मान्ने हो भने विगतका विवाह हाम्रो समाजका विवाह पद्धतिहरूमा अनमेल विवाह गन्धर्व विवाह माघी विवाह भागी विवाह यस्ता अनेकौँ विवाहका चरित्रहरू छन् नि यो विवाह कानुनी रूपमा कस्तो हुन्थ्यो विगतमा भएको भए म कानुनैको अनुभवमा कानुनी मेरो विचारमा कानुनी विषय भन्छ यो हदको दुरीबाट कानुन वैवाहिक सम्बन्ध स्थापित गर्न वर्जित हो विगतको हाम्रो मिल्दैन इतिहासलाई हेर्ने हो मिल्दैन वा� यस्तो आज मिल्छ कि मिल्दैन यो अब आज त था मिल्न थाल्यो जे पनि मिल् होइन आज त एकाउन्नभन्दा बाहुन्न त जन्ती लान पाइँदैन त पञ्चायत गेटमा पुलिस बस्थ्यो म यहीँ छु यी जन्ती जाने म म यिँछु एक्काइसौँ नम्बरमा परेर भित्र पस्न एक एकाउन्न नम्बरमा परेर भित्र पस्न नपाएको यहीँ जिउँदैछु लोकमानले पाँच वर्ष अगाडि यो गरेका छन् छोरीको विवाह उनले अख्तियारको प्रमुख हुँदा दस वर्ष कति हो गर्दाखेरि चाहिँ उनले एकाउन्नबाट बाहुन्नलाई त्यहाँभित्र पस्न दिएनन् तर राधाकृष्ण मैनालीको छोराको तपाईँले विगत पल्टाउनु भयो भने बुद्धिमान तामाङको छोरी हो कि छोराको बिहा उनीहरूले गृहमन्त्री हुँदा उनले चाहिँ म गृहमन्त्री हुन्छु भन्ने एकचोटि एउटा प्रस्तावै ल्याउँदाखेरि किन भन्दा मेरो छोरीको बिहा छ भनिदिए गृहमन्त्रीले छोरीको बिहा गरोस् जिल्ला शिक्षा अधिकारीले छोरीको बिहा गर्ने भयो भनेदेखि सम्पूर्ण साधन स्रोत चाहिँ उनले त्यहाँ खर्च गरिदिँदो रहेछ अब विगतको र अहिलेको त तपाईँ तुलना नगर्नु यो गर्ने हो भने त ऊ बेला त राजनीति नै सिद्धिन्थ्यो कुनै हालतमा राजनीतिक रूपमा त्यसले यसले खुट्टा टेक्न सक्दैन थियो ऊ बेला चाहिँ अब अहिले त त्यो कुरा नै आदर्श बनेको छ त्यस कारण मैले भने यसले दिन खोजेको सन्देश र अन्तत्वगतवा हुनुबाट के सन्देश त्यहाँ दिन्छ भन्ने कुरा मात्रै हाम्रो लागि चासो छ चा। अर्काको कुरामा कुनै चासो छैन हामीलाई डाक्टर साहब यो यही सन्दर्भमा राजनीतिका नेताहरू राजनीतिमा लागेका मानिसहरूले दुई तिन खालका प्रश्न उठाइदिएका छन् समाजमा नेपाली काङ्ग्रेसको प्रवक्ता जस्तो जिम्मेवार पदमा बसेका विश्वप्रकाश शर्मा कान्तिपुरमा ऐना कार्यक्रम चलाउन सुरु गरे नेपाली कम्युनिस्ट राजनीतिमा लागेर रा एउटा पार्टीको जिम्मेवार हैसियतमा पुगेको मुख्यमन्त्री शेरदन राई विवाह गरेर रा चर्चामा गए विवाहले पनि चर्चामा आए यी दुईवटा घटनाले दुइटै पक्ष बाटोबाट सामाजिक सन्देश दिइराखेको छ विश्वप्रकाशले के गरेका हुन् त्यत्रो राजनीतिको नेता प्रवक्ता उनैले कार्यक्रम चलाउनु पर्ने यत्रा पत्रकार भए दुनियाँमा उनले के सन्देश दिन खोजिरहेका हुन् र यिनले के सन्देश दिन खोजेका हुन् भन्ने दुईवटा कुरा एकैचोटि गयो क्या समाजमा कसरी हेर्नुहुन्छ यसले अब मैले चाहिँ जहिले पनि लोकतन्त्रको सैद्धान्तिकरण गर्नुको पछाडि यही यही तर्कले काम गर्थ्यो राइट मेन राइट प्लेस हुनु हुनुपर्छ रिवार्ड एन्ड पनिसमेन्टको सिस्टममा जानुपर्छ है राम्रो काम गर्नेलाई प्रवर्तन गर नराम्रो काम गर्नेलाई चाहिँ नसिहत देऊ दण्डित गर जरुरी पऱ्यो भने दण्डितै पनि गर्नु गर्नुपऱ्यो तर एकैचोटि दण्डित गर्ने होइन पष्टीकरण माग्ने सुध्रिन मौका दिने तपाईँलाई पनि एउटा कुरा भन्छु इन्ट्रेस्टिङ युरोप अस्ट्रेलियातिर कस्तो रहेछ भने कुनै सवारी चालकले गल्ती गर्यो भने एकपल्ट दुईपल्ट तिनपल्ट ग गर, गल्ती गरिसकेपछि त्यसलाई चाहिँ कहिल्यै पनि सवारी चलाउन नपाउने गरी लाइसेन्स रद्द गरिदिँदो रहेछ तर त्यो गर्नेबित्तिकै उसको पेसा त त्यही सवारी चालन हो अब त्यो सवारी चाल चाल चालक चाल जुन उसको अनुमति पत्र हो त्यसलाई रद्दी गर्ने बित्तिकै त ऊ त बेरोजगार हो सडकमा आयो बेरोजगारलाई त्यहाँ बेरोजगार भत्ता दिने चलन छ फेरि राज्यलाई बोझ भयो बो। त्यसपछि त्यहाँ के सिस्टम गरेको रहेछ भने तैँले टेन टु फाइभ चाहिँ चलाउनु पाउने त्योभन्दा उता चाहिँ चलाउनु नपाउने कत्रो दण्ड भयो त त्यसलाई तर किनभने नत्र त राज्यलाई बोझ हुने भयो बो। ऊ बेरोजगार हुने भयो ऊ बेरोजगार हुनुको मतलब के भयो बोझ आफू राज्य भए ठाउँमा आइपुग्यो राज्य भए ठाउँमा बोझ आउनुको मतलब ट्याक्स पेयरको पैसा भयो हेर्नु त मान्छेले दुनियाँलाई बुझ्ने पद्धति त्यसरी उनीहरू समृद्ध भएका छन् धनी भएका छन् अब यहाँ आऊँ निकट विगतमा राजे समाजले एउटा कार्यक्रम चलाए त्यहाँबाट लखेटिकन छोड्यो यो समाजले अब त्यसपछि चाहिँ विश्व प्रकाश आइराखेका छन् शेरधन आइरहेका छन् अब हामीले चाहिँ लोक के हो कार्की के लोक के लोकमान लोकमान कार्कीको छोरीलाई दृष्टान्त बनायौँ तर शेरधनलाई त हामी दृष्टान्त बनाउन सकेनौँ नि अब विश्व प्रकाश त्यहाँ आउनुको मतलब एक प्रकारले अब व्यावसायिक पत्रकारिताका माध्यमबाट व्यावसायिक पत्रकारले नै ख्याति पाउने सन्देश दिने र समाजको रूपान्तरणमा मिडिया जगतले तात्विक योगदान गर्नुपर्ने फोरम त फेरि आज नेताको हातमा गयो नि चर्चा परिचर्चाका विषय भयो नि यही ठाउँमा यही ठाउँमा चर्चा परिचर्चा किशोर नेपालको चर्चा परिचर्चा गरिदिनु पाएको भए कति राम्रो हुन्थ्यो मैले देख्दा त्यस कारण यो राइट मेन रङ प्लेसको जुन अभ्यास छ नेपाली समाजको मैले त त्यो खेतजनक छ र यस्तोमा हामीले बच्नुपर्ने हो तर अब हामी भ्रष्टीकरण र उपभोक्तावादी संस्कृतिको यति पल्लो भागमा पुगिसकेका छौँ कि हामी यो कुरालाई पनि तेरो मेरो आधारमा हेर्छौँ भोलि के भयो त विश्व प्रकाशले एउटा फोरम चलाएर एउटा सन्देश दिए भने के बिग्रियो त भन्ने कुरा पनि आउँछ बिग्रेन भन्ने कुरा पनि फेरि त्यहाँ आउँदो आउँछ सन्देश त राम्रै दिइराखेका छन् विषय तिनले उठान गरेको होला त्यो आफ्नो ठाउँमा छ कार्यक्रम राम्रो छ त्यसले कार्यक्रमले दिन खोजेको विषयवस्तु पनि राम्रो छ जागरण चेतना पनि राम्रो छ तर गरेको के हो भन्ने कुरा कि प्रवक्ता पार्टीको जिम्मेवार नेता त्यहाँ फोरम कब्जा गर्न जानुपर्ने उनको बाध्यता हो या पत्रकारिता क्षेत्रमाथिको उनको प्रश्न हो जे यसरी हुनुपर्छ पत्रकारिता भनेको भन्ने कुरा सिकाउन खोजेको हो कि या यहाँको पत्रकारिताको जगतले यस्ता विषयतिर नदिएर अर्कातिर लागे त्यो भएर यो चाहिँ अब राजनीतिक पार्टीले नै अघि बढाउनुपर्छ भन्ने उनलाई लागेको हो कि के हुनसक्छ यसको मनोविज्ञानको विषय यो त उनको सेलिब्रेसनलाई चाहिँ प्रयोग गरेको पनि हुनसक्ने हो मिडिया पनि एक खालको पछिल्लो उद्यम हो मिडिया भन्ने भएको छ अहिले मिडिया अब मिडिया रहेन यो इन्डस्ट्री नै भयो भन्ने छ अहिलेको लेटेस्ट जसरी हामीले फर्केर हेऱ्यौँ भनेदेखि छयालिसको परिवर्तन लगत्तै साहुहरूको लगानीको केन्द्र चाहिँ स्वास्थ्य बनेको थियो तपाईँलाई थाहा छ त्योभन्दा अगाडि नैदेखि र त्यसपछि पनि शिक्षा बन्यो कति लाजमर्दो कुरा छ शिक्षा स्वास्थ्य जस्तो चिज अनि लगानीको सबभन्दा ठुलो हब बन्नु भनेको आफैमा कति आपत्तिजनक छ ती त सेवाका सेक्टरहरू हुन् नि ती क्षेत्र त राज्यले चलाउनु पर्छ राज्यले गर्ने दायित्वहरू हुन् तिनीहरू त यहाँ उल्टो भयो किन त भन्दा त पैसा कमाउने पैसा त हामीले दिने हो त्यहाँ त महँगो स्वास्थ्य महँगो शिक्षा कसले दिने हो त्यो त हामीले दिने हो त्यहाँबाट पैसा जम्मा गर्ने हो एक करोड चाहिँ पार्टीलाई चन्दा दिने हो उहीँ फेरि नीति निर्णय पुग्ने हो माथि हाउसमा सके त मन्त्री नभए त एमपी त छँदैछ त यो पद्धति त हामीले विकास गरिसकेका छौँ अब यहाँ पनि अब विश्वप्रकाशको एउटा सेलिब्रिटी इमेज छ विश्वप्रकाशको एप्रोच जाने बित्तिकै कसैले पनि साधारण स्रोतमा मुठी कस्ने कुरा आउँदैन फुक्का नै उनी गर्नुपऱ्यो पावरमा पनि छन् उनी भोलि त अझ अझ ठुलो पावरमा जाने त्यहाँ अझ सम्भावना त्यहाँ मरेको छैन प्रमुख प्रतिपक्षी दलको प्रवक्ता हुन् झन् अब त्यो त्यस यस जुन अहिले हामीले चर्चा गऱ्यौँ अब मैले विश्वप्रकाश शर्माको चर्चा गर्नुपर्ने त कुनै अवस्थै छैन नि त तर मलाई समेत ल्याइदिनु हो त यो के हो त के हो त यो अब यो के हो त भन्ने तल मान्छेले त भने त जताबाट पनि उनीहरूको सेलिब्रिटी मात्रै क्यास भयो नेपाली जनताले के पायो त यसबाट पत्रकारले के पायो जसको यो फोरम हुनु पर्थ्यो त यो सबलाई त्यो उद्यमीहरूले अहिले चाहिँ भने नि ठुलो एउटा कर्पोरेट क्यापिटलको हब बनेको छ मिडिया र त्यो मलाई अब म सबै व्याख्या त गर्न सक्दिनँ तर मलाई त्यो हो भन्ने लाग ला किन लागिरहेछन् जुन यो सोसियल मिडियाको सिस्टम आइरहेछ यो सोसियल मिडियाले पनि कयौँ मानिसहरूलाई एकालको फोरम दिइरहेछ किन राज्यले दिइरहेछ भने उनीहरूलाई केही पनि यो मैले त प्रोग्रेसिभ पनि छ राम्रो पनि छ यो त किनभने यसमा चाहिँ हाम्रो राज्यको त्यस्तो लगानी पनि छैन र यो यो फोरम चलाउनको लागि त्यत्रो ठुलो खर्च बेयर गर्नुपर्ने स्थिति पनि भएन त यो एउटा चाहिँ क्षेत्रलाई पनि आफ्नो पार्ने पो यसमा प्रपञ्च छ कि जहाँ एउटा सेलिब्रिटीलाई प्रयोग गरे जस्तो यिनीहरूले नै राजेश राजेश राजेशमाल पनि एकजना सेलिब्रिटी हुन् सबै मिलेर लखेटे बा राजेश राजेशलाई लखेट्नुको पछाडि उद्यमीहरू बिचको प्रतिस्पर्धा पो थियो कि अब विश्व प्रकाश आए एउटा फोरमबाट उनी अगाडि बढे भोलि अर्को फोरमबाट योगेश भट्टराई पो अगाडि आउँछन् कि बा इन्डाइरेक्टली यो व्यावसायिक एउटा प्रतिस्पर्धाको घानमा परिसक्यो कि हामीले थाहा नपाउँदै कहिले काहीँ आफूले थाहा नपाइकन आफू बजारमा पुगिन्छ अरे क्या राम्रो गर्दा गर्दा कारण के भयो थाहा हुँदैन मान्छेलाई सबले आफ्नो हिसाबबाट बुझिराखेको हुन्छ खालि यसबाट निकाल्न खोजेको निष्कर्ष के हो भने राइट मेन राइट प्लेस र रा, रिवार्ड एन्ड पनिसमेन्ट हुनैपर्छ प्रोफेसनलिजम पनि हुनैपर्छ र त्यो चाहिँ ट्रान्सपरेन्ट पनि हुनुपर्छ पारदर्शी हुनु जरुरी छ त्यस कारण विश्व प्रकाशले लामो समयसम्म यसको लागि चाहिँ उत्तरदायी हुनुपर्छ भनेर चाहिँ लाग्छ मलाई जस्तो यो दुईवटा कुरा हामीले गऱ्यौँ यो व्यवसायिताको कुरा अहिलेको एउटा उद्योगको रूपमा यो आइराखेको छ भन्ने कुरा सेलिब्रिटीको कुरा जो हामीले भन्यौँ त्यसपछि चाहिँ यसमा राजनीतिक एउटा ध्येय पनि छ कि राजनीतिका लागि यो चिज चाहिँ प्रयोग गरिएको पनि हो कि किनभने दुइटैलाई यसबाट फाइदा छ किनभने तुरुन्त चाहिँ विषय ट्रेन्डिङमा जान्छ रिटर्न आउने हुने कुरा हुन्छ त्यहाँ त यो सब कुरा भाइभित्र छ कि के पनि थाहा पाइँदैन नि मुख्य कुरा चाहिँ के भने त्यो तहको नेताले यो भूमिकामा का उभिनु कतिको उपयुक्त हुन्छ जस्तो मलाई अहिले पनि सम्झना छ तिनको नाम मैले बिर्सिन्छु डाक्टर थिए तिनी चिकित्सक थिए तिनी तिनी चाहिँ एनटिभीमा समाचार वाचन गर्थे एउटा डाक्टर जस्तो मान्छेले के गरेको होला भनेर समाजले प्रश्न उठाउँथ्यो तर यो प्रश्न चाहिँ आजभन्दा चालिस वर्ष पुरानो प्रश्न हो अब मलाई भन्नुहोस् अब मैले समाचार वाचन गरेँ भने कस्तो हुन्छ होला प्रोफेसर हो म युनिभर्सिटीको अध्ययन अनुसन्धान गर्छु अध्यापन गर्छु समाज समाचार वाचन मलाई कतिको प्रयुक्त छ अब विश्व प्रकाश भाइटामा हुँ युवा नेता हुन् नेपाली काङ्ग्रेसका प्रवक्ता हुन् राजनीति उनको मुख्य क्षेत्र हो उनी एउटा टिभीको प्रस्तुतता कतिको स्वाभाविक हुन्छ यो जटिल प्रश्न छ मैले त यो प्रश्न सहज छैन त्यस उनले यो असहज प्रश्नको उत्तर धेरै पछि र परसम्म पनि दिनुपर्ने छ र यदि उनको अवस्था राजे समालको जस्तो भयो भने त्यो नियतिलाई म अनौठो मान्दिनँ ठिक छ डाक्टर साहब यो सन्देश के हो भन्ने कुरामा मैले जोडिराखेको थिएँ अब थोरै राजनीतिर रा अघि बढौँ किनभने दुईवटा महत्त्वपूर्ण घटनामा हामीले छलफल गरिसक्यौँ प्रचण्ड माधव नेपाल आन्दोलनमै अग्रसर भएको देखिन्छ ओलीजी आफ्नो रफ्तारमा अघि बढिराख्नु भएको छ अझ नयाँ नयाँ तरिकाहरू अपनाउने सम्भावना देखिन्छ माओवादीका पूर्व लडाकुहरू ओलीतिर फर्किसके अधिकांशको त्यो सन्देश समाचारहरू आइराखेको छ पार्टी विभाजित छ परिवार विभाजित छ मन्त्रीका एउटा ओलीका मन्त्री कि श्रीमती अर्कातिर आन्दोलनमा माधव प्रचण्ड समूहमा आन्दोलनमा पुगेका समाचारहरू दृश्यहरू छन् समग्रमा विभक्त र विखण्डनको समग्र चित्र अगाडि आउँदैछ आन्दोलन यिनीहरूको आन्दोलनले के सन्देश दिइराखेको छ कहाँ पुग्छन् यिनीहरू भन्ने सन्देश दिइराखेको छ ओलीजी कता लाग्छन् भन्ने सन्देश ओलीजीले दिइराखेका छन् यो दुई चार दिन यताको घटनाले आन्दोलन र सत्ताको चरित्र यी दुइटै कुरालाई जोड्दा कस्तो चित्र आयो डाक्टर साहब अब म चाहिँ यसलाई दुई दिन यता जुन देखियो नि चित्र म चाहिँ यसलाई म म यसलाई म आन्दोलन मान्दिनँ यो समयको बर्बादी मान्छु आफ्नै सरकारको विरुद्धमा विभाजनको एउटा रेखा कोरेर सडकमा गएको कुरालाई म आन्दोलन पनि मान्दिनँ जनादेशको पनि यो उल्लङ्घन मान्छु र म आफ्नो खे देशमा प्रकट गर्न चाहन्छु सिद्धो यो आन्दोलन होइन त्यसपछि निर्वाचन आयोगले पनि जे मैले भने तिमीहरूको विभाजन नै होइन म मान्दिनँ भन्यो भन्ने पनि अब हामी राजधानी बाहिर छौँ त्यो कुरा सुन्यौँ काठमाडौँमा गएपछि यसको फोहोरफार गरौँला निर्वाचन आयोग पनि करिब करिब कर। त्यहीँ आइपुग्यो र यसको सापेक्षतामा सर्वोच्चले दिने निर्णय पनि करिब करिब यसैको वरिपरि हुन्छ कि भन्ने आकलन म गर्छु यहाँबाट त्यसपछि जहाँसम्म केपी ओलीको कुरा छ त्यो त्यो निर्वाचन आयोगको फैसलाले चाहिँ कसलाई बेनिफिट दियो त्यो कतातिर छ केन्द्रित केन्द्रितको त अब त्यो त त्यसरी हेर्ने हो भने त संस्थापनलाई फाइदा भयो तर यसले एउटा अन्यल र अस्तव्यस्ततालाई त तीव्रता दियो नि त मुख्य यसले दिएको एउटा मेसेज चाहिँ त्यो हुन्छ ओलीजी त निर्णायकै भयो नि त्यसको अर्थ अब ओलीजी त अब किनभने ओलीजीलाई ओली बनाएको यिनीहरूले हो त्यस पछाडि कारवाही गरेर गर बैठकबाट कारवाही गर्ने यस्ता कुराहरू भइरहेका छन् त्यो उनीहरूको घर साधारण सदस्यबाट कारवाही गर्ने त्यो उनीहरूको घराइसी कुरा भयो घरमा बसेर ओलीलाई निकाले प्रचण्डलाई निकालेको के अर्थ निर्वाचन आयोगले मानेन कुरै सिद्धियो हामी विधिको शासनमा छौँ यो जनवादी व्यवस्था होइन यो तिनले कारवाही गर्नुको अर्थ भएन त्यो घर भन्यो नि जनवादी व्यवस्था होइन यो अझ जनयुद्धको फेज हुन्थ्यो भने त कत्लेआमको कुरा हुन्थ्यो होला पार्टीभित्र त्यो त अहिले यहाँ चल्दैन होला कहाँ छौँ हामी कुन जोनमा छौँ हामी त्यो बुझ्नु पऱ्यो नि म जहाजमा चाहिँ हिँडिरा उडिराखेको छु त्यहाँबाट म फटफाएँ मलाई रिस उठ्छु म यहाँबाट हाम फाल्छु भन्यो भने सकिन्छ हाम फाल्न त्यहाँबाट त्यो जहाजको डेस्टिनीसम्म त जानै पर्ने हुन्छ नियमै त्यही हुन्छ त्यसको त्यस कारणले किनभने धेरैको नियति त्यहाँ जोडिएको हुन्छ जहाँसम्म पारिवारिक कल स्वास्नी एकातिर लोग्ने अर्कातिर फलानु अर्कातिर भन्ने कुरा छ साथीभाइ टाढिए गाउँघरमा एउटा साथी हिजो सँगै थियो एउटा mm. ओलीको भयो अर्को प्रचण्डको mm. भयो एउटा माधवको भयो अर्को झलनाथको भयो एकातिर सँगै हिँडेको साथी अर्कातिर फर्केर हिँड्ने हो गाउँ गाउँमा पनि यस्तो स्थिति छ भनेर अहिले चर्चा हुन सञ्जालमा सामाजिक सञ्जाल न्युजमा चर्चा आइराखेका छन् अब जहाँसम्म त्यसको कुरा छ विखण्डनको चित्र भनेको नि ए mm, अझै त्यतिले पुग्दैन यसलाई त अब म भन् म जे भन्दैछु त्यो हो नि मेन कुरा त यो त एउटा प्रस्तुति चरित्र मात्रै हो विशेषता मात्रै हो यो कलहको विशेषता मात्रै हो यो mm -hmm. अब यसको म चाहिँ ऐना हाम्रो विश्व प्रकाशको ऐनामा म उभि दिन्छु बिपी कोइराला कि आमाले के भन्थिन्न अरे भने त्यही बेला पन्ध्र बिस सालको दशकको चित्र हो यो के भन्थिन्न अरे भने कोइराला परिवारमा त केही पनि फरक परेको छैन पञ्चायत भयो भने मातृका बाबु छँदैछ चा? mm -hmm. बहुदल भयो भने बिपी छँदैछ कम्युनिस्ट भयो भने कमल छँदैछन् हामीलाई केही पनि फरक परेको छैन यो आजभन्दा चालिस वर्ष अगाडिको सिनारी हो नेपालको राजनीतिको र रा, त्यो अहिले पनि कन्टिन्यू छ यो लोग्ने एकातिर श्वास्ने एकातिर भने सबै योजनाबद्ध हो यिनीहरू कोही कतै छैनन् यिनीहरूले एउटा एउटा कितालाई चाहिँ रखबाली गरेर आफ्नो चाहिँ सुती खेतीलाई प्रवर्तन गर्न खोजेका हुन् किनभने प्रचण्ड सत्तामा आइगयो भने श्रीमती अगाडि बढ्छन् के फरक के फरक पर्छ र देखिरहेको छौँ त ऊ श्रीमान हार्यो श्रीमतीलाई स्पिकर बनाए लोक्ने मऱ्यो स्वाहीनलाई राष्ट्रपति बनाए छोरो मऱ्यो बुहारीलाई मन्त्री बनाए यो राजनीति हो भनेर तल त्यस्तो यो राजनीति हो यही विषय लिएर सडकमा जानेलाई तपाईँले नै भन्नुभयो यो जनआन्दोलन हो यस्तो पनि जनआन्दोलन हुन्छ यो जनआन्दोलन हो यो केही होइन कि यो खेती होइन व्यवसाय हो र मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यिनीहरूले राजनीतिलाई चाहिँ व्यवसाय बनाएका छन् राजनीति व्यवसाय होइन सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ त्यसो भने शहीदले बेपत्ता अङ्गभङ्ग विस्थापितले हिजो चाहिँ केपिओली जनयुद्धलाई फर्सी भन्थे होइन आज तिनै केपिओलीले तिनै फर्सीका लडाकाहरूलाई राजनीतिक रूपमा स्थापित गरेर यिनीहरूलाई चाहिँ जनयुद्धको चाहिँ खिताब दिनुपर्छ भनिदिए हिजो प्रचण्डले उनीहरूलाई जनमुक्ति सेनाका कमान्डर बनाएको उनीहरूको वास्तविक चरित्र हो कि अहिले केपिओलीले उनीहरूलाई जनयुद्धका लडाका बनाएर प्रवर्धन गरेको पक्ष चाहिँ वास्तविक हो त किनभने जनमुक्ति सेना पनि पैसाको लागि सङ्गठित भएको भन्ने लाग्दैन मलाई क्षतिपूर्तिबाट उनीहरूको आदर्श टुङ्गिन्छ भनेर म मान्दिनँ त्यो कुरा उनीहरू त समाज बदल्न त्यहाँ लागि परेका हुन् दस लाख रुपियाँको नक्कली चेक लिएर मलेसियातिर जाने पनि जनयुद्धको लडाका हुन्छ ढाँट्न पाइँदैन के बाबु अब समाजलाई हामीले टोटल ठगेका हौ ढाँटेका हौँ समाज अझ पछाडि परेको हो पारिएको हो भन्छन् अझ यिनीहरू त यो काम अब गर्न पाइने छैन हामीले कसै न कसैले त भनिदिनु पऱ्यो नि यिनीहरूले प्रतिको आकर्षणबाट उनीहरू विमुख भएको कुरा र प्रतिशोध र कुनै किसिमको लाभको स्वार्थ पनि जोडिएको होला त्यो त्यो त्यसको ज्वलन्त दृष्टान्त त देखियो नि त त्यो चाहिँ परिणाम भयो को, को दोषी हो त यो त मूल नेतृत्व यसको लागि त दोषी हुन्छ भन्ने कुरा त छ्याङ्गै छ तर यो लडाकुको दायाँ बायाँ जुन विषय आयो नि यसले पनि खतरनाक सन्देश सन्द होइन यो त मणिथापाहरूको बादलहरूको अर्को संस्करण हो नि बाबु त्यो त फेरि हामीले भनिदिनु पऱ्यो नि ताकि पनि अनि एउटै भूमिका हो नि ए... मणिथापा बादलहरू टोपबादलहरू मन्त्री हुनु र कहाँसम्म भनेको छ त प्रभु नारायण शाहले प प्रभु नारायण केरातीको नाम प्रभु नारायण शाह होइन प्रभु के हो चौधरी शाह प्रभु शाहले चाहिँ प्रचण्ड मुक्त नेपाल प्रचण्ड मुक्त कम्युनिस्ट आन्दोलन के के भने त्यस्तो त्यो राजनीति पनि हो योसम्म हदसम्म यिनीहरू भन्छन् एउटा मन्त्री पदको लागि किनभने त्यति भन्नको लागि ट्याउ ट्याउ मन्त्री बनाएको केपी ओलीले तिनलाई फेरि लडाकु पनि भोलि त्यही रूपमा प्रस्तुति भयो भने यो कस्तो सन्देश हो त यो लडाकुले गर्ने काम हो यो लडाकु त एउटा ला कजको लागि त्यहाँ आबद्ध भएका हुन् मैले चाहिँ मेन मैले चाहिँ विषयलाई केन्द्रित यहाँ गर्नुपर्छ भनेर म चाहिँ त्यसरी यो विषयलाई बुझ्छु अब के होला एउटा भन के इत्यादि जिल्ला जिल्लामा कहिले जन्म गाउँ कहिले मन्त्रीका गाउँ कहिले जनताका घर दैलामा तपाईँ पुग्न थाल्नु भएको छ तर मान्छे भन्दैछन् कि अब सुरेन्द्र केसीले खिचडी पकाउनै पर्छ उहाँभित्रभित्र पकाउँदै हुनुहुन्छ भन्छन् पकाउँदै हुनुहुन्छ होइन मैले त एउटा एउटा जागरणको पृष्ठभूमि र दायित्व बहन गरेको भन्दा पर विषयलाई बुझिरहेको छैन मेरो दायित्व के त अब म एउटा शैक्षिक जीवनबाट पनि त्यहाँनिर रोक्ने दायित्व सुरेन्द्र केसीको भन्दैछन् भन्छ जे व्यथित भो जे टिप्पणी भो जे अहिले बेइमानी भो राष्ट्र जोगाउने व्यथिथि रोक्ने थिति बसाउने जनताको नेतृत्व गर्नुपर्ने डाक्टर सुरेन्द्र केसी तपाईँ आउनु पर्यो भनेर मान्छे त सञ्जालमा मुर्की पारिरहेको अब त्यो त उहाँहरूको चाहिँ म प्रतिको एउटा सद्भावना हो त्यसलाई म उच्च एउटा सम्मान पनि गर्छु नै तर मेरो भनाइ के भने अब हामी पूर्ण रूपमा रूपान्तरित हुनु पऱ्यो आफू विषयलाई एकदमै जस्तो हो त्यस्तो रूपमा बुझ्नु पऱ्यो विषय कस्तो हो त यो जनयुद्ध के हो डक्टर सुरेन्द्र केसीले भनेको पुगो जे जे भविष्यवाणी गरे त्यही त्यही पुगो यो विषय भनेको सुरेन्द्र केसीले भने जस्तो हो भन्न थाले मान्छे अब त्यसो हो भने त्यसलाई साकार मानौ यो सङ्ख्या बढो आम रूपमा माने मान्छेले हुन्छ कि त्यो हो भने त मैले अगाडि आउनु पऱ्यो नि किनभने मैले भने तपाईँहरू विश्वभरिबाट नेपाल फर्किने हो भने म तपाईँहरूको त्यो जगलाई विषय बनाएर अगाडि जान म तत्पर छु त मैले धेरै पहिला भनिसकेँ अहिले मेरो विषय के छ भने सुरेन्द्र केसी अगाडि जानुपर्छ मात्रै भन्ने तर आफूहरू चाहिँ आफ्नो तम्बु कसरी रहने हो भने त एक्लै मैले कहाँ जाने कसरी जाने त्यो त भड्काना हालिदिने कुरो अनि त्योबाट के हुन्छ त्यो त जनयुद्ध लडे जस्तो हुन्छ शहीदले त्याग नगरेका जनयुद्धको लागि कुनै न कुनै रूपमा हामीले पनि माओवादी जनयुद्धलाई हो हस होस्टे हैंसे डाक्टर देवेन्द्र राज पाण्डे डाक्टर सुन्दरमणि दीक्षित कृष्ण पाहाडी उनीहरू माओवादी थिएनन् नि त्यस्तो चिजलाई त उनीहरूले यहाँ ल्याएर स्वास्नी छोरीमा ल्याएर फसाइदिए भने अब मेरो त चाहिँ त्यो राजनीतिक शौर्य त वास्तवमा होइन मैले त एउटा बौद्धिक भूमिका मात्रै खेल्दै आएको हुँ अब बौद्धिक भूमिका खेल्ने मान्छे आजदेखि म चाहिँ चुनावको तम्बु गाड्न आए त हाम्रा रविन्द्र मिश्रहरू लन्डनदेखि फर्केर आए अरू कैयौँले चाहिँ बाबुरामले दस वर्षमा दसवटा राजनीतिक दल खोले के भयो र अब सुरेन्द्र केसीबाट तत्कालै भइहाल्छ भन्ने कुरा कहाँ छ यो त मैले देख्नु पऱ्यो नि त नत्र त अझैले निराशा भोलि अहिले त म एडाउँदाहरूको जुन कि त छु विश्वभरिका मानिसले यस्तो पऱ्यो उस्तो पऱ्यो यो विषय उठाइदिनु पऱ्यो उस उस्तो कुरा गरिदिनु पऱ्यो त्यति आशाको केन्द्र त म भएँ केही समय भए पनि त्यो मान्छे त बाँच्यो नि घरबारी जाकट राखेर रा, मलेसियाबाटै डाक्टर साहब इन्जिनियरले हामीलाई भूकम्पमा बेमानी गरेर घुस खाएर कमिसन खाएर रा, हाम्रो आज यो हालत बनाइदियो विषय उठाइदिनु पऱ्यो भन्छन् कोही चाहिँ भिसा नवीकरण भएन अनलाइन भने काठमाडौँमा आउँदाखेरि कम्प्युटरले नि काम गर्दो गर्दोरहेछ यहाँ फर्केर आउँछु भनेर मलेसियाबाट यहाँ आएँ आउँदा यहाँ कोरोना भइसक्यो टिकट बर्बाद हुन आँट्यो डाक्टर साहब बोलिदिनु पऱ्यो कमसेकम अदर अदरवाइज उसले हा हाम फालिसक्थ्यो होला किन घरबारी जाँदैछ उसको त टाढ पल्टिँदैछ उसको त बाबु म लाग्छु ला गर्दैछु मन्त्रीसँग कुरा गर्दैछु अरूसँग कुरा गर्दैछु कमसेकम उसले जीवनको मोडलाई गलत ठाउँमा पुर्याउनुबाट बाटो तर एकछिन भए पनि रोक्यो भने के जान्नु भोलि कसले <क्ण> देखेको छ र के हुन्छ भोलि बा उसको अगाडि ठुलो एउटा भाग्यको फल फलपो फल्दैछ कि अँध्यारोमा जुनकिरीको काम हो नि यो त अब मैले जस्तो मेरो बाबुरामा जस्तो नियति भयो भोलि अनि त्यो जुनकिरीको भूमिका कसले खेल्छ त भोलि त्यस कारण मैले म जस्तो अर्को मान्छे पनि जन्माउनु परेको छ त्यो पनि दायित्व छ मसँग त्यो कारण म हेरिरहेको छु हिजो म राजधानीबाट बाहिर निस्किँदा सभा हलमा हलमा जाँदाखेरि हुटिङ हुन्थ्यो भने अब आज मैले धेरै राम्रो रे, चाहिँ त्यहाँ रेस्पोन्स पाइराखेको छु तर त्यति पर्याप्त छैन त्यसलाई शक्तिमा बदल्नु बदल्नुपर्नेछ त्यसलाई सङ्गठित स्वरूप दिनुपर्नेछ चा। पानीलाई चाहिँ के भने व्यवस्थित विधिबाट बड़ा अगाडि बढाइयो भने बल्ल त्यो इन्धन हुने हो नि त्यहीँबाट बिजुली पैदा हुने हो त्यसलाई असरल छोड्यो भन्दा त्यो त बाढीको रूपमा जान्छ र त्यसले त अस विनाशको एउटा भूमरी त्यहाँ सिर्जना गर्छ त्यसको मतलब पहिला जनता आफ्नो विचारमा जनतालाई तयार गर्छु त्यस पछाडि धक्का दिन्छु भन्ने होइन अब त्यो अलिक कडा भयो यो विषय त अहिले चाहिएको छ कडा हो भने आओस् जनमानस म उनीहरूभन्दा कडा हुन्छु तर मैले मान्छेलाई कडा बनाउने अनि आफू चाहिँ दिल्ली दरबारतिर लाग्ने भने जनयुद्धको के नियति भयो त कडा होइन सहिदको त्याग त्यहाँ हो खोइ त परिणाम आयो आज लु भनौँ एकजनाले भन्नुहोस् न मलाई यो आयो भनेर उनीहरू के भन्छन् भने हामीले धर्मनिरपेक्ष ल्यायौँ हामीले गणतन्त्र ल्यायौँ संहिता ल्यायौँ समावेशी ल्यायौँ लु ल्याए त के भयो त भने भनेर अनि जे ल्यायौँ गर्व गर्ने कुरा उनीहरू गरिराखेका छन् त्यसैले देश ध्वस्त भयो भने अनि खोइ तर्क मान्छे गरिराखेको यो त बाढी जस्तो भयो यो त अघि मैले भने नि त्यही पानीलाई व्यवस्थित गऱ्यौँ भने हामीले शक्तिमा रूपान्तरण गर्न सक्छौँ त्यही बानीलाई असरल छोड्यौँ भने हामी बाढीमा डुबेर समाप्त हुन्छौँ यहाँ त्यही भएर आज ठिक यही कुरालाई करेक्सन गर्नुपर्छ उसु र तुल्सीहरूको सङ्घर्ष जस्तो यहाँ ताण्डव गरेर जे गर्न खोजिएको थियो हिजो त्यसलाई रोकियो र भोलि त्यो गर्न खोज्नेहरू पनि पछि अब असफल हुनेछन् तु गर्न दिइने छैन भनेर ओलीजीले यी प्र विषयहरूमै प्रश्न उठाएका हुन् भन्ने कुरा मानिसको बुझाइ रहँदै गएको छ अहिले र ओलीजी त्यही कारणले प्रतिगमनकारी र हिटलर हो भनेर विरोधीहरू आरोप लगाइराखेका छन् कारण ठ्याक्कै यही हो भन्ने विषय छ ठिक्क ओलीजी मन्दिर पनि जाँदैछन् ओलीजी मन्दिर जानु ओलीजीले निर्वाचनको घोषणा गर्नु ओलीजीले कसैलाई नटेर्नु र ओलीजी आफ्नो रफ्तारमा अघि बढ्नुलाई पनि ठ्याक्कै यही सन्दर्भसँग जोडेर मानिसहरू बुझ्न कोसिस गरिरहेका छन् बुझाउन प्रयत्न कसैले गरिराखेको पनि देखिन्छ ओलीजी यही बिन्दुमा आइपुगेका हुन् त्यस्तो देखिन्छ त्यस्तो देखिँदैन किनभने ओलीजीमा रूपान्तरणको प्रक्रिया छ भन्ने लाग्दैन मलाई मन्दिर गए नि त हजुर त्यो त्यो जस्तो मन्दिर जानुलाई पनि एउटा मुद्दा बनाइदिएको त्यो त तो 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 मन्दिर तोड्नु एक खालको उग्रता हो भने कम्युनिस्टहरू मन्दिरमा जानु अर्को खालको उग्रता हो मैले देख्दा त यो एक्सट्रिमिजम चाहिँ मैले यता उपयुक्त हुँदैन त्यसो भने किनै मन्दिर तोडेको हिजो किन संस्कृत विश्वविद्यालयका धार्मिक सामग्रीहरू जलाएको त पुस्तकै जलाए पाठ्यक्रम नै सिद्ध्याए अनि त्यसको के तर्क छ किताबको के दोष छ र जनताको सम्पत्ति त ज्ञानको भण्डार हो त्यसको परिणाम धर्मनिरपेक्षता हो भनेर आज गर्व गर्ने अनि ऊ अनि भने त गर्व त्यस कारण अब जस्तो हुतु र तुत्सीको नै अहिले कुरा आयो हुतु र तुत्सुहरू तुत्सी चाहिँ लडे त्यहाँ चाहिँ नब्बे दिनमा दस लाख मान्छेको ज्यान गयो सय दिनमा प्रधानमन्त्रीलाई र उनका सेक्युरिटी अङ्गरक्षकहरू दसजनालाई ठाउँ ठाउँ मारियो हु तुच्चुले एकअर्कालाई मार्ने मात्रै त्यहाँ कुरा भएन मार्ने कुरा नमान्ने नमान्नेलाई पनि मारियो त्यहाँ त यो किन गरेको भन्नेलाई पनि मारियो अब जस्तो अहिले हामीले यो किन के हो जनयुद्ध कसैले भनेको भाइ हिजो ती बचे होला त बचेन अनि आज के थियो त दियो तिन यो भन्ने पार्टी कार्यकर्ता आन्तरिक रूपमै कार अनि परेको र कति त मारिएको घटना पनि हो भने त्यो त क्रान्ति थिएन थे। त्यो त्यो त कुनै जनयुद्ध थिएन नि त त्यो हो त अप्ठ्यारो बेला पनि मलाई लाग्छ कति मान्छेले यस्तो प्रश्न तै पनि उठाउन छोडेका थिएनन् नै भन्ने लाग्छ मलाई लाग लाग यो भएन यो राम्रो भएन साथी हो यो उग्रवाद हो यसले ठिक ठाउँमा लैजाँदैन भनेर त्यो कुरा आए तर विचार उनीहरू त भौतिक रूपमै सिद्धिए मैले प्रश्न उठाइरहेको छु आज तिनका छोराछोरी कसरी जीविकोपार्जन गर्दै होला नि त न हिजो उनीहरूले शिक्षा पाए नदीक्षा पाए अब आज एउटा साथी हो मलाई यस्तो भन्यो भने तपाईँको सर्टिफिकेट के छ भन्छ छैन सर्टिफिकेट चा। किन हिजो जनयुद्ध थियो त्यो बेला हो लडिरहेको थियो मैदानमा अब अहिले को मान्छे अगाडि गयो भने जोसँग प्रमाणपत्र थियो यो त ठगी हो नि त यो त त्यसकारण हाम फाल्नु मात्रै महत्त्वपूर्ण कुरा हुँदैन संयमित तरिकाले हाम पाल्नु पऱ्यो मैले भने कि पुष्पलाललाई नै गद्दारी गद्दार भनियो कम्युनिस्ट पार्टी स्थापना गरेँ पुष्पलालले त्यहाँभित्र मत मतान्तर आए अनि त्यो कारणले उनलाई गद्दार भन्नुपर्ने कति ठुलो गल्ती हुँदो रहेछ मन्दिर जाँदा वरिलाई गद्दार भन्दैछन् अब अब जहाँसम्म मन्दिरको कुरा छ अब मन्दिर त्यसको मैले चाहिँ कस्तो भनेको छु भने जस्तो मैले यो मन्दिरको बारेमा मैले पनि पहिला अनि डाक्टर साहबको कुरा छ सिद्धान्त त जे हो त्यो मार्क्सवादले जे भन्छ कम्युनिस्ट हो भने त्यही गर तपाईँको दृष्टिकोण त्यतापट्टि सिद्धान्त त व्यवहार गर भन्ने डाक्टर साहब होइन त्यही चिजलाई पनि जस्तो मैले आफूलाई दृश्य म जस्तो आमा गाउँबाट जानुहुन्थ्यो काठमाडौँमा मलाई पशुपति पुर्यादै भन्नुहुन्थ्यो कहाँ पशुपति भन्नुभयो त मैले ल आमा हिँड्नुहोस् आमा मन्दिरमा पूजा पूजाआजा गर्नतिर थाल्नुहुन्थ्यो म पशुपति मन्दिर, मन्दिर परिसरको पुरातात्विक महत्ता त्यसका चाहिँ अङ्ग प्रत्यङ्गहरूको निर्माणको विधि त्यसको ऐतिहासिकता त्यहाँ उपलब्ध हुन सक्ने सामग्रीहरू त्यसबाट चाहिँ म आफूलाई पृष्ठपोषक गराउने म यो रूपमा मन्दिरको निरीक्षणलाई चाहिँ प्रयोग गरिदेँ अब बा केपिओलीको प्रधानमन्त्रीको निरीक्षण भ्रमण हो कि प्रधानमन्त्री हो नि त देशको ऐतिहासिक हो कि प्रश्न उठायो कि कसैले मोदी ती जाँदाखेरि चाहिँ हाई हाई हुने अनि केपी ओली त्यहाँ जाँदाखेरि हँसिया हतौडाको चाहिँ प्रमाणपत्र हेरिने भनेपछि त मिलेन नि कुरा त्यस कारण जाँदैमा सिद्धि भन्ने कुरा पनि होइन जस्तो प्रचण्डले नै भनौँ न एकपल्ट भुइँसी पूजा गरे धरानमा गएर चतरामा अनि त्यो हुँदाखेरि चाहिँ क्रान्तिकै एउटा पक्ष हुने केपिओली पशुपति पशुपतिमा जाँदाखेरि थपकै विसर्जनवाद हुने कहाँबाट कुरा हुन्छ र अब हामी बाटा भइसक्यौँ क्या हामीले त एक समय हामी त धन्न भनौँ न भाग्यमानी रहेछौँ अहिलेसम्म हामी यति बोल्नको लागि हाम्रो ज्यान छ जीवन छ छोराछोरीलाई एउटा व्यवस्थापन गऱ्यौँ अरू पनि भयो कयौँ त बिचार यहाँ विस्थापन भएर गयो होला कयौँको ज्यान गयो कयौँ अङ्गभङ्ग भए यस्तै कुराले पुजारीलाई हिजो कालो मसो लगाइयो अघि पनि हामीले भन्यौँ पुस्तकालयहरू डढाइए त्यो मुक्तिनाथ अधिकारी भने क्यारे त्यहाँ तिनले संस्कृतकै गुरु भएको हुनाले तिनमाथि त्यो चाहिँ प्रहार भएको भन्ने छ अहिले पनि हामीले त्यस्तै कुरा गर्दै गयौँ भने तल मान्छेले नराम्रो प्रभाव पर्छ नि तर डाक्टर साहब त्यहाँ प्रधानमन्त्री गए मात्रै होइन विषय प्रधानमन्त्री गए भन्ने विषय भन्दा पनि पशुपतिनाथमा विशेष पूजासहित लाख दिप दीप गरे भन्ने विषय गरे नि त उनले होइन अब के छ भने त्यसै कारण मैले भने नि अब प्रश्न त फेरि तपाईँले भनेको विषय जाँदैमा होइन यो त तिस पछिको जाँदैमा आपत्ति हुँदैन भन्ने विषय होइन होइन त्यो प्रजन गर्ने विषय त नो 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 यो तिस पछिको प्रश्न भयो मैले तिस वर्ष अघि नै के प्रश्न उठाएको थिएँ भने यिनीहरू कम्युनिस्ट होइनन् कम्युनिस्टसँग जोडेर यिनीहरूलाई हेर्दै हेरौँ समग्र निष्कर्ष फेरि कम्युनिस्ट तिस वर्षपछि यो प्रश्न गर्ने भने त भाइहरू मभन्दा नि पछौटे हुनु भनेको त यो पनि कम्युनिस्टै आन्दोलनको समस्या हो म तिस वर्ष अगाडि नै यिनीहरू बौद्धिक बेहीमानहरू हुन् यिनीहरूबाट कम्युनिस्ट आचरणको अब अहिले शेरधन राखेको हामीले कुरा गर्यौँ हामीले शेरधन राखेको तरिकाले हाम्रा उमेरमा पार्टीमा काम गर्दा शेरधन राखेको तरिकाले वैवाहिक सम्बन्ध गरेको भए शेरनले यो विवाह गरेर केपी ओली पशुपति जानुको बिचमा त म ठुलो तादाम्यता देख्छु यिनको सांस्कृतिक विचलन हो उनको चाहिँ धार्मिक विचलन हो एउटै पार्टीका यिनीहरू ने नेता कार्यकर्ता हुन् <coughs> त यिनीहरूले चाहिँ आफ्नो सांस्कृतिक मान्यता अनुसारको व्यवहार गरिरहेछन् किन संस्कृति भनेको के हो संस्कृति भनेको मान्छेको आर्थिक सामाजिक चिन्तनको प्रतिबिम्ब सा, हो संस्कृति भनेको मान्छेले जस्तो आचरण गर्छ ऊ त्यो सोच्छ र उसको पहिचान नै त्यही हो संस्कृति त उसको पहिचान हो नि शेरनले जति कुरा गरे पनि त्यही नै उनको पहिचान मौलिक हो, मौलिक मौलिक हो, हो मौलिक सांस्कृतिक मूल्य मान्यतामा फर्किनुपर्छ भन्ने सन्देश होला नि त प्रधानमन्त्रीको त्यसरी व्याख्या भयो भने प्रधानमन्त्रीको मौलिक भन्ने कुरा त आएन कसरी मौलिक भएर मौलिक त्यो कहाँ भएर त्यो मौलिक भनेको त ल मानु न हिन्दू धर्मलाई मौलिक मानु क्रिस्चियन धर्मलाई चाहिँ अमौलिक मानु ल आयातित मानु आयातित मानु एकछिनलाई तर हिन्दू मात्रै मौलिक हुने कुनै अर्को धर्म मौलिक नहुने भन्ने त होइन होला किनभने हाम्रो त धार्मिक विविधताको देश हो सबै मौलिक हुन् किराँतहरू अझ सबै मौलिक छन् हाम्रो दस त मिनिमम दस त हामीले गनेकै छौँ बौद्धिस्टहरू छन् बुद्धिस्ट प्राकृत क्रिस्चियन इस्लाम फलानु गरेर चाहिँ हाम्रो यो सिख छ बहाई छ सबै गरेर हाम्रो दस जति छ त्यो जम्मैको समष्टि नै हाम्रो नेपाली धर्म परम्परा र संस्कृति हो तलमाथि गर्नै पाइँदैन जहाँसम्म लो क्रिस्चियनलाई आयातित मान्ने हो भने पनि अनुसार उसले चाहिँ हाम्रै जनगणनाले वान पोइन्ट फोर पर्सेन्ट त क्रिस्चियन भनेर चाहिँ हाम्रो जनगणनालाई देखाइदिएको छ अब कुन कुन प्रक्रियाबाट उनीहरूले त्यो धर्म लिए होला अब प्रक्रियाको खोजी गर्ने ठाउँमा अब हामी छैनौँ mm -hmm. कानुन उनीहरू चाहिँ यो देशका धार्मिक सम्प्रदायहरू हुन् अनि यसमा यो चाहिँ अमौलिक यो चाहिँ मौलिक भन्ने विषय हुँदैन mm -hmm. प्रधानमन्त्रीको यति बरु भन्न सकिन्छ यो प्रधानमन्त्रीको व्यक्तिगत चाहिँ स्वतन्त्र धार्मिक स्वतन्त्रताको कुरा हो कुनै पनि मान्छे नेपाली जुनसुकै पदको होस् आफ्नो आस्थाअनुसारको पूजन स्पर्शन गर्छ भने त्यसलाई हामीले टिका टिप्पणीको विषय र राजनीतिसँग लगेर जोड्नु कतिको उपयुक्त हुन्छ मैले त उपयुक्त हुँदैन तर अब कम्युनिस्ट पार्टीको नेता हो कम्युनिस्ट पार्टीको सदस्य हो भने त कम्युनिस्ट धर्म दर्श कम्युनिस्टले धर्मलाई संस्कार संस्कृतिलाई कसरी व्याख्या गर्छ त्यो प्रश्नप्रति त बे उत्तरदायित्व हुनुपर्छ जस्तो हामीले शेरधनको कुरा गर्यौँ नि एकजना आम नेपाली नागरिकले जो संयोगले मुख्यमन्त्री पनि छ चा। उसले चाहिँ आफ्नो एउटा आस्था विश्वास अनुसारको वैवाहिक सम्बन्ध किन गर्न नपाउने भन्ने पनि त प्रश्न छ नि तर हामीले अघि त्यो प्रश्न किन गऱ्यौँ भने उनी त नेता हुन् ने कम्युनिस्ट पार्टीका नेता हुन् फेरि उनको सानो एउटा व्यवहारले पनि ठुलो एउटा सन्देश तल छोडिदिइराखेको हुन्छ यसले चा। चाहिँ के सन्देश पुर्यायो त भन्यौँ भने चाहिँ अब प्रधानमन्त्री त्यहाँ गए त त्यहाँ गएर पूजा गरे लाखबत्ती बाले अब लाखौँ जो कम्युनिस्ट कार्यकर्ताहरू हुन्छन् चा। अरूले चाहिँ के गर्ने रहेछ भोलि प्रधान किनभने प्रधानमन्त्री पथ प्रदर्शक हो नेता त लिडर्स आर द आइज अफ द नेसन भनिन्छ नेताले जे देख्छ मेरो आँखाले जे देख्छ त्यो न मेरो अनुभूति भन्छ अब नेतै आँखा हो भन्छ दे आर द आइज अफ द नेसन उसले जस्तो देख्छ त्यो देशले त्यही देख्छ किन जस्तो हाम्रो देशको नेता सिङ्गापुर गयो, गयो, गयो ने त्या। अब हाम्रो देशै गयो नि त्यहाँ अब उसले त्यहाँ के देख्छ त उद्योग देख्छ कल कारखाना देख्छहरू देख्छ के देख्छ मेरो देशले त्यो कुरा देख्यो अब उसले त्यो भिजन लिएर यहाँ आउँछ ऊ यस्तो रहेछ यहाँ सिस्टम हामीले भर्खरै मलाई मलाई केही वर्ष पहिला म चाहिँ ब्रिजबेन पुगेको थिएँ अस्ट्रेलियाको अनि त्यहाँ साथीहरू एयरपोर्टमा लिन आए अनि अगाडिको सिटमा राखेँ ठुलो एउटा दस किलोमिटरको टनल रहेछ त्यहाँ त्यो टनलै टनल उनीहरूले अगाडि बढाए अनि के भने बाटामा भने डाक्टर साहब यही सिटमा हामीले गत वर्ष ईश्वर पोखरीलाई राखेका थियौँ र यो सहर घुमाएका थियौँ यो टनल देखाएका थियौँ यहाँको चाहिँ पर्यटकीय स्थलहरू पनि घुमायौँ जहाँ अब हामीलाई हजुरलाई लैजानेछौँ र भन्यौँ कामरेड हामी पनि हाम्रो देशलाई त्यस्तो देख्न चाहन चाहन्छौँ त्यस कारण तपाईँलाई हामीले यो घुमाएको ईश्वर पोखरेल नेपाल जानुभयो हामीले ने जे भनेका हौँ त्यो कुरालाई उहाँले कहिले पनि उठाउनु भएन अब फेरि आज हामी चाहिँ हजुरलाई यहाँ घुमाउँदैछौँ हाम्रो आशय के भने हाम्रो देश पनि यस्तै हुनुपर्छ यो अभिप्रायले घुम घुमाएका हौँ ए मैले एक वर्षपछि आज सन्दर्भ आयो त्यो कुरा मैले यहाँ सौभाग्यले जोड्न पाएँ किनभने त्यहाँ मेरो देश मेरो आँखाले हेर्थ्यो अब मेरो कर्तव्य छ मैले त्यहाँ देखेको राम्रो कुरा यहाँ ल्याउँ र जनतालाई सन्देश दिउँ कि हामीले यो तरिकाले समाज बदल बद समाजको बदलाउमा भूमिका खेल्न खोजेका छौँ अब प्रधानमन्त्रीले यो गरेर के सन्देश दिन खोजेका हुन्छ जस्तो मलाई यो धर्मनिरपेक्षताको बारेमा पनि राम्रो आइडिया थिएन धर्मनिरपेक्ष भन्ने बित्तिकै त्यो देशको राष्ट्राध्यक्षले अब अहिले त राष्ट्र दुईवटा हुन्छ एउटा हेड अफ द स्टेट हुन्छ अर्को हेड अफ द गभर्मेन्ट हुन्छ अब हाम्रोमा भन्दाखेरि हेड अफ द स्टेट चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुन् हेड अफ द गभर्मेन्ट चाहिँ केपिओली हुन् मैले देख्दा हेड अफ द स्टेट र हेड अफ द गभर्मेन्टले त्यो पदाधिकारीको हैसियतले यस्ता खालका धार्मिक अनुष्ठानहरूमा पुग्नु मात्रै पनि धर्मनिरपेक्षताको विपरीत हुन्छ उहाँहरूले धर्मनिरपेक्षताको सेन्स त बुझ्नु भएको छ साँच्चै हाम्रो मुलुक धर्मनिरपेक्ष हो भने उहाँहरूले पदीय हिसाबले त्यहाँ जस्तो उहाँहरू सेतो कहिले भोटो देखाउने जात्रा भन्नुहुन्छ कहिले के जाति कुमारीको के जाती दर्शन भन्नुहुन्छ धर्मनिरपेक्ष राज्यको हेड अफ द स्टेट वा गभर्मेन्टले चाहिँ त्यो गर्नै नपाइँदो रहेछ उहाँहरू त गरि भएको छ त्यसरी नेपालमा चाहिँ जो जे हो त्यसले त्यो कुरालाई कहिले पनि परिपालन गरेको म देख्दिनँ कम्युनिस्ट हो भने उसको कम्युनिस्ट आचरण हुनुपर्छ धर्मनिरपेक्ष धर्म धर्मनिरपेक्ष हुनुपर्छ व्यक्तिगत रूपमा विद्या भण्डारी जाउन् केही पनि छैन व्यक्तिगत रूपमा केपिओली जाउन् त्यहाँ पनि केही छैन तर सज दस गरेर चाहिँ टाइ टाइ टुइँ टुइँ गरेर सारा चाहिँ गएर राज्यलाई नै त्यहाँ पुर्याएर चाहिँ सज गर्ने भने धर्मनिरपेक्ष राज्यमा उहाँहरूलाई त्यस्तो अनुमति छैन डट हामी कुराकानीको अन्तिम चरणमा छौँ यही सन्दर्भमा विभिन्न किसिमका नेकपाभित्रको किचलो अहिलेको राजनीतिक परिस्थिति प्रधानमन्त्रीका क्रियाकलाप अन्य राजनीतिक नेताहरूको गैर जिम्मेवारीपन यी समग्र कुराहरूबाट वाक्कधिक्क भएका मानिसहरू के धारणा बनाइरहेका छन् भन्ने कुरा ठोस रूपमा अभिव्यक्त भइसकेको छैन उनीहरू के बनाइरहेका छन् त्यो अर्कै पाटो हो तर विदेशीहरू चाहिँ बडा पहिलेदेखि नै योजनाबद्ध धा ढङ्गले बनाएर बसेका हुन् कि भन्ने सन्देश छनक छनक थान। दिइराखेका छन् भारतीय ब्युरोक्रटका मानिसहरू हुन् या अन्य छिमेकी मुलुकका भूमिकाहरू हुन् उनीहरू काहीँ न काहीँ अब राजा चाहिन्छ नेपालमा राजा चाहिन्छ नेपालमा नेपालीलाई नेपाली जनतालाई के चाहिन्छ जनता त्यति ठोस रूपमा बोलेको देखिँदै तर उनीहरू चाहिँ राजा चाहिन्छ अब नेपाललाई ने। तर्क गरिराखेका छन् अस्वाभाविक भए नि अस्वाभाविक भयो तर हाम्रो सबै अहिलेको परिवर्तन त यस्तै अस्वाभाविक बाटोबाट यहाँसम्म आएको छ नि त राज संस्था फर्किन्छ त राज संस्था फर्किन्छ कि फर्किँदैन भन्ने कुरालाई चाहिँ मैले त्यत्रो कहिले पनि मानेको छैन किनभने त उनीहरू को इन्ट्रेस्टले काम गरेको छ भन्ने कुरा त स्वीकार होइन त्यही त यसको व्याख्या हुँदैछ अब मैले भनेको चाहिँ राज संस्था आउँछ कि आउँदैन भन्ने कुरा कहिले पनि महत्त्वको छैन त्योभन्दा पनि महत्त्वको चाहिँ त्यसपछि त्यसले कसरी गरि खान्छ भन्ने चुनौतीपूर्ण छ यो मैले राजसंघ भेट्दा पनि भनेको थिएँ किनभने सरकार तपाईँकै शैलीको कारणले पछिल्लो काठमा जो पछिल्लो कालमा जो गलत मानिसहरू चाहिँ अगाडि बढाइयो त्यसपछि राज संस्थाको यो नीति बनेको छ भनेको थिएँ राज संस्थासँग जोडिएका अहिले जम्मै मान्छेहरू माथिल्लो तहका मान्छे आम मान्छेको कुरा नगरौँ माथिल्लो तहकामा जो पटक पटक मन्त्री प्रधानमन्त्री भए सबभन्दा ठुलो गणतन्त्रवादी र धर्मनिरपेक्षवादीहरू तिनीहरू नै छन् त्यहाँबाट बुझिन्छ कि राजाले कस्तो मान्छे च्यापेर हिँडिरहेको थियो ती गलत मान्छे च्याप्नाले नै राज संस्थाको आजको नीति भयो नत्र भने राज संस्था जहिले शक्ति हो त त्यो शक्तिले जसले यो देशको निर्माण गर्यो त्यसले आज चाहिँ नागार्जनमा भौँतारेर हिँड्नुपर्ने पोखरामा केरे के अरे अशोभनीय चाहिँ पहिरन लगाएर चाहिँ भाउतारिनुपर्ने त्यस्तो केही पनि कारण छैन नि त त्यो भएको हुनाले चाहिँ राष्ट्र संस्था यो नियति बिहोर्न बाध्य भयो भन्ने एउटा मेरो बुझाइ त्यो छ अर्को जहाँसम्म बाहिरको कुरा छ जनयुद्ध बाहिर बसेर गर्दा हुने बाह्रमती बाहिर बसेर गर्दा हुने सबै परिवर्तनमा बाहिरले निर्णायक भूमिका खेल्न हुने र सक्ने यो विषयमा चाहिँ नुहाउने नसक्ने भन्ने कुरा कहाँ छ पटक्कै छैन नम्बर टू त्यो अस्वाभाविक पनि भएन विषय कुनै विषय नै होइन नि यहाँ त खालि तेरो मेरोले विषय हो कि भन्ने भ्रम सिर्जना भएको मात्र मेरो चाहिँ मैले चाहिँ जे गरे नै हुने हुन्छ भनौँ न अहिले एउटा आम कार्यकर्ताले एउटा मोडलसँग विवाह गर्दै हिँड्थ्यो भने त्यसको के हालत हुन्थ्यो होला तर उनीहरूले त जे गरे पनि हुन्छ जतिओडी श्रीमती ल्याए पनि हुन्छ अझ हुन्छ नि एउटा आम कार्यकर्ताले ल्याओस् त अहिले के हुन्छ त्यस कारणले जुन यो दोहोरो मापदण्ड छ नि हाम्रो यो डेन्जरस छ प्रकरण तिनमा चाहिँ मैले भन्न खोजेको कुरा के थियो भनेदेखि यो विदेशी चलखेलको सन्दर्भमा हस्तक्षेपको सन्दर्भमा पनि गत महिना चाहिँ भारतीय विदेश सचिव पृथ्वीनारायण शाहको तत्कालीन राज्य गोर्खामा गएर मलाई साह्रै ठुलो गौरव भएको छ आज कि यो राष्ट्रको निर्माता जसले यहाँबाट त्यो अभियान थालेका थिए त्यहाँ आउन पाउँदा मलाई ठुलो गौरव भएको छ योभन्दा ठुलो सन्देश त नेपालमा राज संस्थाको पुनस्थापना हुन्छ हुने सङ्केततर्फको अर्को हुनै सक्दैन नि यिनीहरू के भन्थे भने गोर्खा भनेको प्रतिक्रियावादको गढ हो पृथ्वीनारायण शाह भनेको खुनी अमला हो साम्राज्यवादी हो यहाँका लाउकेहरू चाहिँ त्यो भन्थे जहाँ बसेर यी लाउकेहरूले त्यो सम्पूर्ण कुरा गरेका थिए धन्दा चलाएका थिए त्यहीँको मालिक आएर चाहिँ के भन्छ मलाई साह्रै गौरव आज भइराखेको छ किनभने म पृथ्वीनारायण शाहको घरमा आएँ यो आफैमा सन्देश छैन अब कोही बुझ्दैन भने त्यसलाई के माथिबाट आचमन गराइदिने त्यो उसको समस्या हो विषय क्लियर छ नि कसै डाक्टर साहब अमूल्य समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै ल हवस् धन्यवाद